Panda. I got broads in Atlanta, just to lean in the family. Credit cards and the scammers, hitting the licks in the band. Legacies. नमस्कार भाइ बहिनीहरू, पहिला जसरी नै हामी आजको दिनमा पनि फेरि पनि हामी सर्वेको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएका छौँ। यसपालि चाहिँ हामी थ्योरीबाट लिएर आएका छौँ। धेरै भाइ बहिनीहरूले सर्वेको थ्योरी पनि इम्पोर्टेन्ट क्वेसन बताइदिनु न भनेर भन्नुभयो कमेन्टमा। त्यही भएर मैले चाहिँ सर्वेको इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो निकै राम्रो र हजुरको लागि लाभदायी हुनेछ। र हजुरहरूले कुन ठाउँबाट चाहिँ अहिले भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। रङ्ग लाउनु रहेछ क्या भिडियोहरू कोले हेर्नुहुन्छ भनेर, कुन ठाउँबाट कहाँ पुग्दो रहेछ मेरो भिडियो भन्दाखेरि सुन्न पाउँदा धेरै खुसी लाग्दो रहेछ। कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हामी ढिला नगरी हामी अब भिडियोतर्फ जान्छौँ। हामी पहिला हाम्रो सर्वेमा मेनली सर्वे सेकेन्डमा हाम्रो मेनली 5वटा लेसन छ। कन्टुरिङ, प्लेन टेबल, थियोडोलाइट, थियोडोलाइट ट्राभर्सिङ र लास्टमा चाहिँ हाम्रो एरिया एन्ड भोल्युम भन्ने छ। आज चाहिँ हामी यो भिडियोमा चाहिँ हामी लेसन 1 र लेसन 2बाट चाहिँ मतलब युनिट 1 र युनिट 2बाट चाहिँ कुन इम्पोर्टेन्ट क्वेसन छ त इक्जामको लागि भनेर चाहिँ हामी केही डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। ल म सुरु गर्न चाहे त। कन्टुरिङबाट हाम्रो 1 नम्बरमा छ डिफाइन कन्टुर एन्ड कन्टुर इन्टरभल। कन्टुर भनेको के हो त? कन्टुर भनेको एउटा इमेजिनरी लाइन हो कि होइन। ग्राउन्डको चाहिँ हाम्रो लेभल चाहिँ हाम्रो ग्राउन्डको लेभल कस्तो छ त भनेर चाहिँ हाम्रो एउटा कन्टुर लाइनले चाहिँ हाम्रो डिटर्माइन गर्छ। हाम्रो ग्राउन्ड अब हाम्रो उकालो छ, ओह्रालो छ, के कस्तो छ हाम्रो ग्राउन्डको लेभल भनेको त्यो डिफाइन चाहिँ हाम्रो कन्टुरले गर्छ। भने चाहिँ कन्टुर भनेको के भन्दाखेरि एन इमेजिनरी लाइन अन द ग्राउन्ड जोइनिङ द पोइन्ट्स अफ इक्वल इलिभेसन एबभ द एजम्ड डाटम इज कल्ड कन्टुर भन्छ। त्यसरी हाम्रो कन्टुर इन्टरभल भनेको के हो त भन्दाखेरि द भर्टिकल डिस्टेन्स बिट्विन एनी टू कन्जिक्युटिभ कन्टुर इज कल्ड कन्टुर इन्टरभल। यसरी नै हाम्रो क्वेसन नम्बर 1 सकियो। अब हामी जाउँ क्वेसन नम्बर 2 तिर। एक्सप्लेन द फ्याक्टर टु बी कन्सिडर्ड वाइल सिलेक्टिङ अ कन्टुर इन्टरभल। कन्टुर इन्टरभल सिलेक्ट गर्नको लागि हामीले के फ्याक्टरहरू चाहिन्छ त भनेर क्वेसनले सोधेको छ। ढिला नगरी यसको पनि एन्सरतिर जाउँ। द फ्याक्टर टु बी कन्सिडर्ड वाइल सिलेक्टिङ अ कन्टुर इन्टरभल आर के हो त भन्दाखेरि एउटा द नेचर अफ द ग्राउन्ड भनेको ग्राउन्डको नेचर कस्तो छ त, उकालो ओह्रालो हो कि होइन, कुनै खाल्टा खुल्टी हुन्छ नि हो, त्यसमा पनि भर पर्छ कन्टुर इन्टरभल। हाम्रो स्केल अफ द म्याप भनिन्छ। द स्केल अफ द म्याप भनेको पोइन्ट नम्बर 2 मा चाहिँ स्केल कुन स्केलमा बनाएको छ म्याप त 1:100 मा बनाइएको छ कि 1:300 मा बनाइएको छ कि स्केल अफ द म्यापले पनि कन्टुर इन्टरभल डिटर्माइन गर्छ। त्यसरी द पर्पोज अफ सर्वेइङ भनेको पर्पोज अफ सर्वेइङले पनि के गर्छ भन्दाखेरि कन्टुर इन्टरभललाई डिटर्माइन गर्छ। मतलब अब पर्पोज मतलब अब के हुन्छ भन्दाखेरि मतलब हेरौँ। अब द कन्टुर इन्टरभल हाइली डिपेन्ड्स अपन द पर्पोज अफ द सर्वेइङ फर एकुरेट वर्क सच एज कन्स्ट्रक्सन बिल्डिङ फ्याक्ट्री इटिसी स्मल कन्टुर इन्टरभल इज रिक्वायर्ड भनेपछि यो बिल्डिङहरू फ्याक्ट्रीहरूको चाहिँ हामीले चाहिँ कन्टुर बनाउनु पर्यो भने चाहिँ के भन्दा स्मल कन्टुर इन्टरभल इज रिक्वायर्ड हुन्छ भने फर हाइवे एलाइनमेन्ट द्याट इज रफ वर्क लार्ज कन्टुर इन्टरभल इज सफिसियन्ट भन्छ। भनेको पर्पोज अफ द सर्वेइङले पनि हुने रहेछ। भनेपछि पर्पोज भनेको कुन ठाउँमा गरेको छ, कस्तो काम गरेको छ त त्यसले पनि निर्धारित गर्ने छ कन्टुर इन्टरभल। त्यसैगरी जाउँ हामी टाइम एन्ड फन्ड एभाइलेबल हुन्छ। हामीसँग टाइम कति छ त त्यो टाइमले पनि के गर्छ भन्दाखेरि कन्टुर फ्याक्टर यसले पनि के गर्छ भन्दाखेरि कन्सिडर गर्नुपर्छ कन्टुर इन्टरभलको लागि हो कि नै। द फ्याक्टर कन्सिडर भनेको यो यति कुरा कन्सिडर गर्नुपर्छ कन्टुर इन्टरभलको लागि भन्ने कुरो। एउटामा छ हाम्रो द नेचर अफ द ग्राउन्ड, द स्केल अफ द म्याप, द पर्पोज अफ द सर्वेइङ र टाइम एन्ड फन्ड एभाइलेबल। यसरी हाम्रो नम्बर 2 पनि सकिन्छ। अब हामी जाउँ नम्बर 3 भनेको क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइन भनेको कन्टुर लाइनको क्यारेक्टरिस्टिक के हो त, के विशेषता हुनुपर्छ कन्टुर लाइनमा भन्ने कुरो हुन्छ। ल 1 नम्बर हेरौँ। अल द पोइन्ट्स इन अ कन्टुर लाइन मस्ट ह्याभ सेम इलिभेसन भन्ने छ। सेम इलिभेसन हुनुपर्छ अरे। अल द कन्टुर आर लाइड इन द सेम कन्टुर इन्टरभल अन अ प्लेन अफ म्याप भनेको सबै कन्टुर लाइनहरू चाहिँ के हो, अल कन्टुर लाइन इन द कन्टुर आर लाइड इन द सेम कन्टुर लाइन अफ अ प्लेन म्याप भनिन्छ। त्यसरी जाउँ हामी 3rd नम्बरमा कन्टुर लाइन इन्डिकेट स्टिफ ग्राउन्ड वेयर दे आर क्लोज सेपरेटेड भनेछ। त्यसरी जाउँ हामी 4मा अ सिरिज अफ
closed contour line on a map represent a depression. A series of closed contour line on a map represent a hill if the higher value of the contour are inside the ring भनेछ। त्यसरी भनेको a single contour never splits or branches into two contour भनेछ। त्यसपछि के भनेछ भन्दाखेरि contour line cannot end elsewhere but it meets and form a complete ring either within or outside the limit of the map भनेछ। भनेको एउटा म्यापको लिमिट भन्दा भित्र पनि पर्न सक्छ बाहिर पनि पर्न सक्छ भनेछ। त्यसरी contour line of different deviation cannot cross each other except भनेको इन केस अफ ओभर ह्याङ्गिङ क्लिफ भनेको ओभर ह्याङ्गिङ क्लिफको केसमा बाहेक अरू केसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्टुर लाइन चाहिँ के भन्दाखेरि क्रस हुँदैन भनिरह। त्यसरी कन्टुर लाइन अफ डिफ्रेन्ट इलिभेसन क्यानट युनाइट टु फर्म अ लाइन एक्सेप्ट इन केस अफ भर्टिकल क्लिफ भने कन्टुर लाइन चाहिँ युनाइट हुँदैन अरे कुनको केसमा भन्दाखेरि भर्टिकल क्लिफको केसमा बाहेक अरू केसमा चाहिँ कन्टुर लाइन चाहिँ युनाइट हुँदैन भनिरहेछ। त्यसरी भने अर्को भने भन्दाखेरि कन्टुर लाइन क्रस अ रिज लाइन एट राइट एङ्गल दे फर्म यु सेप कर्भ एक्रस इट एन्ड कन्केभिटी अफ कर्भ टुवार्ड द हायर ग्राउन्ड भनेछ। त्यसरी कन्टुर लाइन क्रस अ भ्याली लाइन एट अ राइट एङ्गल भनेछ। यसरी नै कन्टुर डु नट ह्याभ सार्प टर्निङ भनेछ। अ कन्टुर एट एनी पोइन्ट इज पर्पेन्डिकुलर टु द लाइन अफ द स्टिपेड स्लोप एट द्याट पोइन्ट भनेछ। यसरी नै हाम्रो कन्टुर क्यारेक्टरिस्टिक अफ कन्टुर यहीँ सकिन्छ। त्यसपछि हामी जाउँ 4 नम्बरमा एक्सप्लेन डाइरेक्ट एन्ड इन्डाइरेक्ट मेथड अफ कन्टुरिङ भन्छ। हाम्रो कन्टुरिङ त 2 टाइप्सले छ। हाम्रो कन्टुरिङ हामीले सरी प्र्याक्टिकलमा पनि हामीले 2 टाइप्सले गऱ्यौँ होला हो कि होइन। त्यसरी नै अब यहाँ भनेको हाम्रो डिफ्रेन्ट बिट्विनको टाइप्समा देखा भनेको डाइरेक्ट कन्टुरिङ भनेको के भन्दाखेरि इन दिस मेथड कन्टुर टु बी प्लटेड आर एक्चुअली ट्रेस्ड आउट इन द फिल्ड बाई लोकेटिङ एन्ड मार्किङ अ नम्बर अफ पोइन्ट्स अन इच कन्टुर भन्छ। त्यसरी इन्डाइरेक्ट भनेको चाहिँ इन दिस मेथड सम गाइड पोइन्ट आर सिलेक्टेड एलोङ अ सिस्टम स्ट्रेट लाइन एन्ड देयर इलिभेसन आर फाउन्ड भनेछ। भनेको इन्डाइरेक्ट मेथडमा के हुन्छ भन्दाखेरि एउटा हामी स्टेसन सेट गर्छौँ त्यसपछि हामीले चाहिँ इलिभेसन चाहिँ हामी के गर्छौँ भन्दाखेरि पत्ता लगाउँछौँ हो कि होइन। कन्टुर इन्टरभल दिएको हुन्छ र चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ इलिभेसन चाहिँ हामी पत्ता लगाउँछौँ भने यतातिर चाहिँ हामी के हुन्छ भन्दाखेरि हामी चाहिँ स्टेसन चेन्ज गरेर हामीले इच पोइन्टको चाहिँ हामी कन्टुर पत्ता लगाउँछौँ। त्योमा चाहिँ केमा इच पोइन्ट चाहिँ केमा हुन्छ भन्दाखेरि डाइरेक्ट मेथडमा हुन्छ। डाइरेक्ट मेथड भनेको के भन्दाखेरि इट इज मोर एकुरेट मेथड। त्यसरी हाम्रो इन्डाइरेक्ट मेथड भनेको लेस एकुरेट हुन्छ हो कि होइन। डाइरेक्ट मेथड इज भेरी एक्सपेन्सिभ भनेछ। इन्डाइरेक्ट मेथड इज चिपर भनेछ। भनेको डाइरेक्ट मेथड भनेको इट इज रिलेटिभली स्लो एन्ड टेडियस मेथड भनेको यो डाइरेक्ट मेथड भनेको स्लो हुन्छ काम यसको काम चाहिँ स्लो भनेको ढिलो हुन्छ काम भन्यो भने इन्डाइरेक्ट मेथड भनेको के भन्दाखेरि क्विकेस्ट मेथड भनेको यो चाँडो हुन्छ यो मेथड चाहिँ। त्यसरी नै इट इज युज फर डाइरेक्ट मेथड भनेको इट इज युज फर प्रोजेक्ट वेयर लार्ज एकुरेसी इज रिक्वायर्ड भनेको जुन प्रोजेक्टमा चाहिँ हाम्रो लार्ज एकुरेसी चाहिन्छ त्यो प्रोजेक्टमा चाहिँ हामी चाहिँ डिरेक्ट मेथड अफ कन्टुरिङ प्रयोग गर्छौँ भने अब खासै एकुरेसी नचाहिने काममा चाहिँ हामी कुन प्रयोग गर्छौँ भन्दाखेरि इन्डाइरेक्ट मेथड अफ कन्टुरिङ प्रयोग गर्छौँ। अब डिरेक्ट मेथड अफ कन्टुरिङ भनेको इट इज अनसुटेबल फर हिली एरिया भनेको हिली एरियाको लागि चाहिँ हाम्रो डिरेक्ट कन्टुर चाहिँ कामै रहेन। त्यसरी नै भनेको इन्डाइरेक्ट कन्टुरिङ भनेको चाहिँ हाम्रो चाहिँ जस्तो ठाउँमा एरियामा पनि काम लाग्ने भयो। भनेको क्यालकुलेसन अफ आरएल सुड बी डन इन द फिल्ड भनेको चाहिँ डाइरेक्ट कन्टुरको चाहिँ क्यालकुलेसन भनेको आरएल चाहिँ हामी फिल्डमै गर्नुपर्छ काम गर्नुपर्छ भनेपछि इन्डाइरेक्टको चाहिँ हामी चाहिँ घर आएर बसेर काम पनि गर्न सक्छौँ। यति नै हुन हाम्रो कन्टुरिङदेखि इम्पोर्टेन्ट क्वेसन र यसमा पनि मेन इम्पोर्टेन्ट भनेको क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3। र अब हामी जाउँ प्लेन टेबलतिर। प्लेन टेबलको के भन्दाखेरि डिफाइन द मेथड अफ ओरिएन्टेसन बाई ब्याक साइडेनिङ भनेछ। ओरिएन्टेसन चाहिँ हाम्रो प्लेन टेबल हामीले ओरिएन्टेसन पनि गर्नुपर्छ ब्याक साइडेनिङबाट ओरिएन्टेसन गर्छौँ। त्यो चाहिँ हामी कसरी गर्छौँ भनेर चाहिँ हामीले क्वेसन सोधेको छ। ल ढिला नगरी भिडियो अगाडि बढाउँ। भनेको के छ भन्दाखेरि प्रोसेस अफ ओरिएन्टेसन बाई ब्याक साइडिङ भनेको भिडियोमा हेर्नु होला चित्र पनि दिएको छ। फर्स्ट स्टेपमा के गर्ने भन्दाखेरि पहिला ए र बी पोइन्ट एउटा पहिला सुरुमा के भन्दाखेरि प्लेन टेबल फिक्स गर्ने एउटा ठाउँमा फिक्स गरेपछि हामी के गर्छौँ भन्दाखेरि ए र बी पोइन्ट लोकेट गर्छौँ हो कि होइन। ब्याक साइड भनेको ए र बी पोइन्ट लोकेट गर्छौँ भनेको ए हाम्रो सुरु स्टेसन भनेको हाम्रो ए भयो हामीले हेर्न पर्ने भनेको पोइन्ट भनेको हाम्रो बी भयो हो कि होइन बी भयो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि ए र बी हामीले डिटर्माइन गऱ्यौँ त्यसपछि हामी त्यो प्लेन टेबल उठाउँछौँ फेरि बीमा जान्छौँ बीबाट फेरि बीमा प्लेन टेबल सेट गर्छौँ सेन्टरिङ गर्छौँ लेभलिङ गर्छौँ बी पोइन्टमा हामी सेन्टरिङ लेभलिङ गरेपछि फेरि हामी ओरिएन्टेसन
के गर्छौँ भन्दाखेरि ए पोइन्टमा हामी ओरिएन्टेसन गर्छौँ। यसरी नै हाम्रो चाहिँ ओरिएन्टेसन बाई ब्याक साइडिङ भनेको सकिन्छ। त्यसपछि हामी भन्छ एक्सप्लेन डिफ्रेन्ट मेथड अफ प्लेन टेबलिङ भनेको के मेथड छ त हाम्रो प्लेन टेबलिङको, कुन मेथडबाट हामीले प्लेन टेबलिङ गर्न सकिन्छौँ भनेछ। अब हामीलाई थाहा नै छ, हामी प्लेन टेबलको सर्वे गरिसकेका छौँ भने हामीलाई थाहा हुन्छ भनेको रेडिएसन मेथड, इन्टरसेक्सन मेथड, ट्राभर्सिङ मेथड र रिसेक्सन मेथड भनेर हाम्रो चाहिँ फोर टाइप्स अफ मेथड अफ कन्टुरिङ छ। अब हाम्रो भनेको यिनीहरू 4 टाइप्स अफ कन्टुरिङमा चाहिँ हामी अब 4 टाइप्स हाम्रो कन्टुरिङ छ। अब रिसेक्सन भनेको कस्तो हो त, रेडिएसन भनेको कस्तो हो त, इन्टरसेक्सन भनेको कस्तो हो त, म अब डिस्क्राइब गर्न गइरहेको छु। हाम्रो रेडिएसन भनेको कस्तो भन्दाखेरि इट इज सुटेबल फर स्मल एरिया ह्याभिङ अल पोइन्ट आर भिजिबल फ्रम अ सिङ्गल स्टेसन भन्ने छ। इट इज भेरी एकुरेट इन दिस मेथड प्लेन टेबल इज सेट अप एट द ओन्ली ए वान स्टेसन भनेको रेडिएसनमा चाहिँ हामी के भन्दाखेरि प्लेन टेबल चाहिँ हामी एउटा स्टेसनमा मात्रै सेट गर्छौँ। भनेपछि हाम्रो इन्टरसेक्सनमा के हुन्छ भन्दाखेरि प्लेन टेबल इज सेट एज 2 स्टेसन एन्ड लाइन कनेक्टिङ फर्स्ट एन्ड सेकेन्ड पोइन्ट इज नन एज बेस लाइन भनिन्छ। इट इज सुटेबल फर द एरिया विच इज टु लार्ज अर डिफिकल्ट टु मेजर ड्यु टु इनएसेसिबिलिटी लाइक माउन्टेन, अन्डुलेटिङ ग्राउन्ड इटिसी भने। इट इज लेस एकुरेट देन रेडिएसन भन्छ। भनेको इन्टरसेक्सन कस्तोमा परेको हुन्छ भन्दाखेरि जहाँ हाम्रो इनएसेसिबिलिटी हुन्छ नि, हो कि होइन, माउन्टेनहरू आउँछ बिचमा, हो कि होइन, अब अन्डुलेटिङ ग्राउन्ड हुन्छ, हो त्यस्तो ठाउँमा चाहिँ हाम्रो इन्टरसेक्सन मेथड परेको हुन्छ। त्यसरी ट्राभर्सिङ भने चाहिँ के भन्दाखेरि ट्राभर्सिङ चाहिँ इट इज द कम्बिनेसन अफ रेडिएसन एन्ड इन्टरसेक्सन वेयर प्लेन टेबल इज सेट एट इच सक्सेसिभ स्टेसन। इट इज सुटेबल फर कन्जस्टेड एरिया लाइक टाउन, फरेस्ट भनेको ट्राभर्सिङ भनेको चाहिँ टाउन फरेस्टहरूतिर परेको हुने रहेछ यो मेथड चाहिँ। अनि ट्राभर्सिङ भनेको चाहिँ कम्बिनेसन अफ रेडिएसन र इन्टरसेक्सन रहेछ। अनि रिसेक्सन भनेको के भन्दाखेरि इट इज अल्सो नन एज फिक्सिङ मेथड। It is the process of determining the location of the station occupied by the plane table by means of drawing rays from station where location have already been plotted on the sheet भनेछ। अब हाम्रो रिसेक्सनमा पनि हाम्रो फेरि अब 4वटा मेथडबाट गरिन्छ भनेपछि ब्याक रे मेथड छ, कम्पास मेथड छ, 2 पोइन्ट प्रोबोला मेथड छ र 3 पोइन्ट प्रोबोला मेथड छ। यो 2 पोइन्ट र 3 पोइन्ट मेथड चाहिँ हाम्रो चाहिँ म्याक्सिमम भनेको सर्ट नोटमा सोध्ने क्वेसन हो, यो पनि हेर्नु होला। यसरी अब हामी जाउँ एक्सप्लेन ब्रिफली एबाउट इन्टरसेक्सन मेथड भन्छ। इन्टरसेक्सन मेथडको लागि हामी चाहिँ ब्रिफली डिस्क्राइब गर्नु भनेछ भनेको यो म भिडियोमा हालिदिन्छु, हेर्नु होला, यसैबाट पढ्नु होला। अब भनेछ हाउ टु एडजस्ट टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल सर्वे भनेछ। प्लेन टेबल सर्वेको लागि चाहिँ हामी कसरी चाहिँ एडजस्ट गर्छौँ प्लेन टेबल भन्ने छ। कसरी चाहिँ हामी एडजस्ट गर्नुपर्छ त प्लेन टेबलको लागि भन्ने छ यहाँ क्वेसनमा चाहिँ। ल हेरौँ है त कसरी गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो फर्स्ट भनेको फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड छ। सुरुमा हामी प्लेन टेबललाई चाहिँ ट्राइपोडमा फिक्सिङ गर्छौँ। त्यसपछि के गर्छ भन्दाखेरि सेटिङ अफ द प्लेन टेबल भनेछ, हामी प्लेन टेबललाई सेट गर्छौँ। त्यसपछि साइटनिङ टु द ग्राउन्ड स्टेसन एन्ड इन्टरसेक्सन पोइन्ट भन्ने छ, हो कि होइन। अब हाम्रो यो सेटिङ अफ द प्लेन टेबलमा पनि हाम्रो तिनवटा मेथड छ, लेबलिङ द प्लेन टेबल, सेन्टरिङ द प्लेन टेबल र ओरिएन्टेसन अफ द प्लेन टेबल छ। पहिला लेबलिङ गर्ने प्लेन टेबल लेबलिङ गरेपछि सेन्टरिङ गर्ने। अब हाम्रो चाहिँ यो लेबलिङ र सेन्टरिङ चाहिँ हामी चाहिँ सिमुल्टेनियसली गर्नुपर्छ। लेबलिङ गर्दाखेरि कहिले सेन्टरिङ भाग्न सक्छ, सेन्टरिङ गर्दाखेरि लेबलिङ भाग्न सक्छ। यो भनेको हामी चाहिँ सिमुल्टेनियसली लेबलिङ गर्दै सेन्टरिङ गर्दै चाहिँ गर्नुपर्छ, हो कि होइन। हाम्रो भनेको यति नै हो हाम्रो मेथड अफ यही हो हाम्रो चाहिँ टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल भनेको हाम्रो यति नै हो। म यो फोटो हालिदिन्छु भिडियोमा, यहीँ यसैबाट हेरेर पढ्नु होला। अब यसरी जाउँ हाम्रो अब भेरियस एसेसोरिज युज इन प्लेन टेबल भनेको प्लेन टेबलमा युज हुने एसेसोरिजहरू के हो त, सामानहरू के परेको हुन्छ त। हामी प्लेन टेबल सर्वे गर्दाखेरि हाम्रो सामान चाहिँ के परेको हुन्छ त, त्यो सामानहरूको लिस्ट लेख्नुपर्ने हुन्छ। हाम्रो एउटा सुरुमा त हाम्रो परेको हुने हाम्रो प्लेन टेबलै भइहाल्यो, प्लेन टेबल परेको भइहाल्यो। त्यसपछि हाम्रो एलइडार परेको हुन्छ। एलइडारमा पनि हाम्रो एउटा साइड भ्यान र अब्जेक्ट भ्यान हुन्छ। जुन पोइन्टबाट जुन ठाउँबाट हामीले हेर्छौँ त्यसलाई साइड भ्यान भन्छ भने हाम्रो अब्जेक्ट भ्यानमा चाहिँ बिचमा हाम्रो एउटा रसी हुन्छ। त्यो रसीले चाहिँ हामीले रेन्जिङ रडलाई बाइसेट गर्नुपर्ने हुन्छ। त्यो पोइन्टलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि अब्जेक्ट भन्छ। प्लेन टेबल भयो, एलइडार भयो, त्यसपछि स्पिड लेभल भन्छ। स्पिड लेभलले काम के भन्दाखेरि हाम्रो चाहिँ त्यो हाम्रो प्लेन टेबल छ नि, त्यो प्लेन टेबल चाहिँ लेभल छ कि छैन, मिल्यो कि मिलेन, त्यसको लेभल चाहिँ हाम्रो बबल सेन्टरमा आछ कि आएन त्यो हेरी चाहिँ हाम्रो काम स्पिड लेभलको हो। म्याग्नेटिक कम्पासको काम के भन्दाखेरि हाम्रो नर्थ निकाल्नु पर्ने हुन्छ।
त्यसपछि हाम्रो प्लम्बिङ फर छ। प्लम्बिङ फरको काम के भन्दाखेरि हाम्रो चाहिँ ग्राउन्डमा भएको सेन्टर पोइन्ट हामीले जुन पोइन्टमा हामीले चाहिँ मेसिन सेल गर्छौँ, प्लेन टेबल सेट गर्छौँ, त्यो पोइन्टको सेन्टर, त्यो ठाउँको चाहिँ सेन्टर पोइन्ट चाहिँ हामीले चाहिँ पेपरमा उतार्न पर्ने हुन्छ हो। त्यो उतार्नको काम चाहिँ हाम्रो केले गर्छ भन्दाखेरि प्लम्बिङ फरले चाहिँ त्यसको चाहिँ काम गर्छ हाम्रो। अनि हाम्रो ड्रइङ सिट भनेको ड्रइङ सिट पनि हाम्रो चाहिहाल्यो। यति भनेको हाम्रो चाहिँ प्लेन टेबल सर्वेको लागि चाहिने इन्स्ट्रुमेन्ट हो। प्लेन टेबल, एलिडाट, स्पिरिट लेभल, म्याग्नेटिक कम्पास, प्लम्बिङ फर्क र ड्रइङ सिट। यसै गरी हामी जाउँ क्वेसन नम्बर 6 मा, सोर्स अफ इरर इन प्लेन टेबल। प्लेन टेबलमा हुने इररहरू के हो त, इररको सोर्सहरू के हो त, यो पनि एकपल्ट हेरिहालौ। द सोर्स अफ इरर इन प्लेन टेबल आर एज फलोज। के है त सोर्स हेरौँ है त। इन्स्ट्रुमेन्टल इरर भन्छ। इन्स्ट्रुमेन्टल इरर भनेको हाम्रो कहिले काहीँ अब हाम्रो के हुन्छ भन्दाखेरि हामीले काम गर्दाखेरि हाम्रो प्लेन टेबलमा इरर हुनसक्छ। हाम्रो त्यो प्लेन टेबलमा इरर भइहाल्यो, ट्राइपोडमा इरर हुनसक्छ हो कि होइन। कुनै हाम्रो नकस त्यो हाम्रो के भन्दाखेरि हाम्रो तल हाम्रोबाट हाम्रो स्क्रु हुन्छ कि होइन प्लेन टेबल कस्ने, त्यो स्क्रु कहिले काहीँ हाम्रो बिग्रेको हुनसक्छ हो कि टाइट नहुने समस्या हुनसक्छ। त्यो भनेको हाम्रो इन्स्ट्रुमेन्टल इरर हो। पर्सनल इरर के भन्दाखेरि अब हामीले हेर्दाखेरि प्लेन टेबल हामीले अब रिडिङ लिँदाखेरि टेपबाट रिडिङ लिँदाखेरि हाम्रो हुने भनेको पर्सनल इरर हो। भनेको मान्छेले हामीले काम गर्दाखेरि हामीले गरिने इरर भनेको त्यो चाहिँ पर्सनल इरर हो। कहिलेकाहीँ हाम्रो टेप हाम्रो स्याग हुनसक्छ हो कि होइन। हामीले हेर्दाखेरि राम्ररी त्यो पोइन्ट बाइसेक्ट नहुनसक्छ, रेन्जिङ रड बाइसेक्ट नहुनसक्छ। त्यो भनेको हाम्रो पर्सनल इरर हो। त्यसरी हाम्रो नेचुरल इरर भनेको के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ हामी काम गर्दाखेरि पानी पर्छ हो कि नै, पानी पर्छ, हावा लाग्छ, हावा लागेपछि हाम्रो के भन्दाखेरि थोरै भए पनि हाम्रो हाम्रो मुभमेन्ट हुन्छ। के मुभमेन्ट हुन्छ हाम्रो चाहिँ हाम्रो स्टेसन, हामीले जुन हाम्रो इन्स्ट्रुमेन्ट हुन्छ त्यो इन्स्ट्रुमेन्ट हल्का थोरै भने मुभ हुनसक्छ हो कि होइन। वाइन्डको स्पिडले गर्दाखेरि रेन वाटर, घामले गर्दाखेरि घाम हुन्छ, चर्को हुन्छ, घामले काम गर्न सकिन्न, हल्का यताउति केही हुनसक्छ। त्यो भनेको हाम्रो नेचुरल इरर हो। यति भनेको हाम्रो चाहिँ सोर्सेस अफ इरर इन प्लेन टेबल हो। हामी बाँकी युनिट 3, युनिट 4 र युनिट 5 चाहिँ हामी अर्को भिडियोमा ल्याउँछौँ। आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।